नमस्कार साथीहरू, कपिस्टेल च्यानलमा नयाँ भिडियोको प्रतीक्षामा बस्नुभएका तपाईँ सम्पूर्णलाई अम्बिकेश्वरी मन्दिरबाट स्वागत गर्न चाहन्छौँ। आजको हाम्रो घुमघाम यसै मन्दिरमा हुनेछ। अम्बिकेश्वरी मन्दिर एसियाकै ठुलो उपत्यका दाङ उपत्यकाको घोराई उपमहानगरपालिका वडा नम्बर 18 स्थित अम्बापुरमा अवस्थित छ। दक्षिणी गेट भएर अम्बिकेश्वरी मन्दिर प्रवेश गर्ने बित्तिकै दायाँतर्फ हामी विश्वकर्मा बाबाको मन्दिर देख्न सक्छौँ। स्थानीयवासीहरू नयाँ सवारी साधनको पूजा गर्न यस मन्दिरमा आउने गरेको पाइन्छ। विश्वकर्मा पूजाको दिन यहाँ भिड हुने गर्दछ। यो अगाडि देखिएको दक्षिणी गेट भएर मन्दिर परिसरमा प्रवेश गर्ने बित्तिकै बायाँतर्फ हामीले एकदमै आकर्षक पार्क देख्न सक्छौँ। साथीहरू, अम्बिकेश्वरी मन्दिरसँग सम्बन्धित इतिहासबारे बुझ्दा स्कन्द पुराणको केदारखण्डको माग महात्म्यमा वर्णित कथा अनुसार जब सतीदेवीको पिता दक्ष प्रजापतिले आयोजना गरेको यज्ञमा आफ्नो पति श्री महादेवलाई निमन्त्रणा नगरेपछि सतीदेवीले आग्रह गर्दा उल्टै महादेवको निन्दा गरेपछि सहन नसकी सतीदेवीले यज्ञकुण्डमा हाम फाली प्राण त्याग गर्नुभयो। त्यसपछि महादेव विक्षिप्त भए मृत पत्नी सतीदेवीको शरीर बोकेर महादेव ब्रह्माण्ड चाहर्दै हिँड्ने क्रममा सतीदेवीको शरीरका अङ्गहरू खस्दै जाँदा पौरबन्द भन्ने ठाउँमा पुग्दा दाहिने कान पतन भयो। यही ठाउँमा अम्बिका देवी र धनेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपमा रहे। अहिले अम्बिकेश्वरी मन्दिर रहेको स्थलमा कानको आकारमा निकै गहिरो स्थान वा खाडलको आकार रहेको छ। अम्बिका देवीको उत्पत्ति पछि पौरबन्दको नाम अम्बिकापुर हुँदै अम्बापुर रहन गयो भन्ने विश्वास छ। पार्कको छेउमा मूल मन्दिरको उत्तरतर्फको ढोकाको ठिक अगाडि हामी गणेश भगवानको यो मन्दिर देख्न सक्छौँ। पौराणिक कालको अम्बिकेश्वरी मन्दिरसँग सम्बन्धित सन्दर्भपछि त्यस स्थानमा विभिन्न समुदाय बस्दै गए र तीमध्ये बुढाथोकी परिवारका एकजना पुरुषलाई सपनामा उक्त स्थानमा अम्बिका भगवतीको वास भएको र त्यहाँ पूजा गर्दा कल्याण हुने जानकारी प्राप्त हुन्छ। सपनामा देखेको स्थान सफा गर्दा कान आकारको प्वाल फेला पर्छ र उक्त स्थानमा पूजा गर्न सुरु गर्दछन्। पछि भगवती देवी खुसी भए नभएको थाहा पाउन बुढाथोकी परिवारले भगवानसँग पूजा गर्दै यदि हाम्रो आराधनाबाट सन्तुष्ट भए हाम्रा अङ्गहरू पूर्ववत बनुन् भनेर पुरुषले जिब्रोको टुप्पो र महिलाले स्तनको मुन्टो काटेर चढाउँछन्। त्यसको केही क्षणमै उनीहरूका ती अङ्गहरू पूर्ववत स्थानमा जोडिन्छन्। यी र यस्तै किम्वदन्तीले गर्दा पनि यस अम्बिकेश्वरी मन्दिरप्रति भक्तजनको विश्वास रहेको र मागेको कुरा पूरा हुन्छ भन्ने विश्वास रहेको छ। अम्बिकेश्वरी मन्दिरको उत्तरी गेटबाट प्रवेश गर्ने बित्तिकै देखिने यो शिवलिङ्ग भएको स्थान मूल मन्दिरको उत्तरी ढोकाको अगाडि बनाइएको छ। अम्बिकेश्वरी मन्दिरमा विभिन्न कालखण्डमा मूर्ति, घण्ट आदि चढाइएको देख्न सकिन्छ। यस मन्दिरमा चढाइएको घण्ट राजा पृथ्वीनारायण शाहका छोरी ज्वाइँ रहेका सल्यानी राजा रणभीम शाहले चढाएको कुरा अभिलेखबाट प्रष्ट हुन्छ। त्यसै गरी योगी नरहरिनाथका अनुसार जङ्गबहादुर राणाले आफ्ना दुई छोराको बिहे राजा सुरेन्द्र शाहका छोरीसँग गर्दा यस अम्बापुर गाउँबाट उठाइएको पैसा विवाहमा समावेश नगरी मूर्ति निर्माण गरी चढाइएको भन्ने गरिन्छ। यस मन्दिरमा रहेका दुईवटा पित्तलका सिंहको मूर्ति जनरल धीर शमशेरले चढाएको मानिन्छ। यो सबै इतिहास हेर्दा अम्बिकेश्वरी मन्दिरप्रति सर्वसाधारण लगायत दरबारभित्रसम्म पनि विश्वास रहेको थियो भन्ने बुझिन्छ। अम्बिकेश्वरी मन्दिरमा दैनिक पूजाआजा हुने गर्दछ। बिहान 5 बजेदेखि 11 बजेसम्म र बेलुका 6 बजेदेखि 8 बजेसम्म नित्य पूजा हुने गरेको बुझियो। वर्षमा दुईपटक बडा दशैं र चैते दशैंमा नवदुर्गाको पूजा आराधनासँगै ब्राह्मण वरणी गरी 9 दिनसम्म दुर्गा सप्तशती र चण्डी पाठ पनि गरिन्छ। बडा दशैं र चैते दशैंको पहिलो दिन घटस्थापनादेखि नवमीसम्म दर्शनार्थीहरूको ठूलो भिड लाग्ने गर्दछ। बडा दशैंको फुलपातीमा जनपद सशस्त्र प्रहरी सैनिकगण गुल्महरूबाट मन्दिरमा फुलपाती भित्राई ब्यारेकहरूमा लैजाने र उक्त निकायबाट देवीलाई सलामी अर्पण गरिन्छ। त्यसै गरी तीज, ऋषि पञ्चमी, शिवरात्री, वसन्त पञ्चमी, कृष्ण जन्माष्टमी आदि चाडपर्वमा पनि भक्तजनको भिड हुने गर्दछ। अम्बिकेश्वरी मन्दिरमा हिन्दू धर्मशास्त्र अनुसार गरिने सबै किसिमका पूजा, ग्रह शान्ति, लागबत्ती प्रज्वलन, रुद्री सप्ताह, मुण्डन विवाह आदि गर्न सकिँदो रहेछ।
धार्मिक कार्यक्रम गर्नको लागि आवश्यक कोठाहरू, भान्सा, धर्मशाला, खुल्ला स्थान, पण्डित, पुरोहित, सुरक्षा आदि सम्पूर्ण सेवाहरू उपलब्ध रहेको बुझियो। अम्बिकेश्वरी मन्दिरमा दर्शन गर्न जाँदा हामी कालो टिका ग्रहण गर्दछौँ। कालो टिका मन्दिरको पहिचानको रूपमा रहेको छ। वर्षौंदेखि निरन्तर अम्बिका देवी उत्पत्ति भएको स्थानमा पालामा बालिएको बत्तीको गाजललाई नै कालो टिकाको रूपमा प्रयोग गर्ने गरिएको छ। कालो टिका लगाउँदा ग्रह दोषबाट मुक्ति मिल्ने जनविश्वास छ। अम्बिकेश्वरी मन्दिर प्राङ्गणमा हामी विभिन्न देवी देवताको मन्दिर तथा मूर्तिहरू देख्न सक्छौँ। मूल मन्दिरको उत्तर पश्चिमी क्षेत्रमा गणेशको मन्दिर रहेको छ। त्यसै गरी नन्देश्वरी शिवलिङ्ग मन्दिर, धनेश्वर महादेव मन्दिर, कालीको मन्दिर र सरस्वतीको मन्दिर मूल मन्दिरको पूर्वी दिशातर्फ देख्न सक्छौँ। यो अगाडि देखिएको ठुलो वृक्ष रुद्र वृक्ष हो। रुद्र वृक्षको छेउमा कालीको मन्दिर रहेको छ। त्यसै गरी कालीको मन्दिरको दक्षिणी भागमा सरस्वतीको मन्दिर देख्न सकिन्छ। सरस्वती मन्दिरको छेउमा मूल मन्दिरको दक्षिणी तर्फको भागमा हामी हनुमानको मूर्ति, राम जानकी मन्दिर र राधाकृष्णको मन्दिर देख्न सक्छौँ। मन्दिर प्राङ्गणको ठिक पूर्वतर्फ रहेको यो खुला स्थान विवाहको भोज, पिकनिक आदि आयोजना गर्न प्रयोग गर्ने गरेको बुझियो। साथीहरू, यो अगाडि देखिएको मन्दिरको उत्तरी गेट हो। यो गेट भएर पनि हामी मन्दिरभित्र प्रवेश गर्न सक्छौँ। अम्बिकेश्वरी मन्दिर परिसर बाहिर पूर्वी दिशातर्फ हामी बन्दै गरेको यो पार्क देख्न सक्छौँ। यस पार्कमा डायनासोरको ठुलो मूर्ति बनाइएको छ। त्यसै गरी बोटिङको लागि भनेर पोखरीको निर्माण गर्न लागेको देखियो। यस पार्कभित्र विभिन्न किसिमका संरचनाहरू निर्माण गरेर पार्कलाई आकर्षक बनाउन प्रयास गरेको देखिन्छ। साथीहरू, हामीले अम्बिकेश्वरी मन्दिर दर्शन गरेर सक्यौँ। तपाईँहरू पनि समय मिलाएर यस मन्दिर क्षेत्र दर्शन गर्न आउनुहोला। तपाईँहरूलाई हाम्रो काम कस्तो लागिरहेको छ कृपया प्रतिक्रिया दिनुहोला। साथीहरू, अर्को भिडियोमा नयाँ स्थानको जानकारी दिने बाचासँगै अहिलेलाई बिदा हुन चाहन्छौँ। तपाईँहरूको समयको लागि धन्यवाद।